अध्याय एक श्लोका एक धृतराष्ट्र उवाच धर्म क्षेत्रे कुरु क्षेत्रे समवेता युयुत्सवः मामकः पांडवश्चैव किम कुर्वत संजय। धृतराष्ट्रले भने, हे संजय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराले के गरे। तात्पर्य, भगवत गीता धेरैले अध्ययन गर्ने एउटा आध्यात्म विज्ञान हो। गीता महात्म्यमा यसको महिमाको सारांश दिएको छ। त्यहाँ भनिएको छ, भगवत गीतालाई भगवान श्रीकृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नुपर्दछ र व्यक्तिगत स्वार्थ प्रेरित व्याख्या नगरिकन यसलाई जस्ताको तस्तै बुझ्ने प्रयास गर्नुपर्दछ। गीतालाई स्पष्ट रूपले बुझेको उदाहरण स्वयं भगवत गीतामा नै छ। जसरी अर्जुनले भगवानका मुखारविन्दबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे, हामीले पनि त्यही रूपमा यसलाई बुझ्नु पर्दछ। यदि कुनै मानिसलाई शिष्य परम्परामा रहेर र मनगढन्ते व्याख्याबाट बचेर भगवद् गीता बुझ्ने पर्याप्त अवसर प्राप्त हुन्छ भने त्यो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संसारका सबै शास्त्रहरू पढेर पारङ्गत भए जतिकै हुन्छ। भगवद् गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भए जति कुराहरू पाउँदछन् र साथै ती कुराहरू पनि पाउँदछन् जो अन्यत्र कतै पाइँदैन। यही नै भगवद् गीताको विशिष्ट स्तर हो। भगवान् श्रीकृष्णबाट सिधै भनिएको हुनाले यो पूर्ण आध्यात्म विज्ञान हो। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा संजयद्वारा छलफल गरिएको विषय नै यो महान दर्शनको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै पवित्र तीर्थस्थलका रूपमा रहेको कुरुक्षेत्रको युद्ध भूमिमा यो दर्शनको जन्म भएको मानिन्छ। मानव जातिको मार्गदर्शनका लागि भगवान् श्रीकृष्ण स्वयं यस पृथ्वीमा उपस्थित रहनुभएका समयमा उहाँले नै यसको प्रवचन गर्नुभएको हो। यहाँ यो धर्म क्षेत्र धार्मिक कार्यहरू सम्पन्न गरिने ठाउँ शब्द अत्यन्त अर्थपूर्ण छ, किनभने कुरुक्षेत्रको युद्ध भूमिमा भगवान् श्रीकृष्ण स्वयं अर्जुनका तर्फबाट उपस्थित हुनुहुन्थ्यो। कौरवहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै विजय हुन्छ भन्ने कुरामा उनलाई निकै शङ्का थियो। यही शङ्काका कारणले उनले आफ्ना निजी सचिव सञ्जयसँग तिनीहरूले के गरे भनेर सोधे। उनी आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरू एउटा निर्णयात्मक युद्ध लड्ने संकल्पका साथ कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरामा विश्वस्त थिए। तैपनि यहाँ उनले प्रश्न गर्नु अर्थपूर्ण छ। उनी आफ्ना छोराहरू र भतिजाहरूका बीचमा कुनै सम्झौता होस् भन्ने चाहँदैनथे। त्यसैले युद्ध भूमिमा आफ्ना छोराहरूको भाग्यका विषयमा आश्वस्त हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागिरहेको थियो र कुरुक्षेत्र स्वर्गका देवताहरूका लागि पनि तीर्थस्थल रहेको कुरा वैदिक साहित्यमा उल्लेख छ। त्यसैले युद्धको परिणाममाथि यो पवित्र धर्मक्षेत्रको कस्तो प्रभाव पर्ने हो भन्ने कुरा सोचेर धृतराष्ट्र अत्यन्त भयभीत थिए। अर्जुनसहित पाण्डुका अरू छोराहरू स्वभावैले पुण्यात्मा भएका हुनाले उनीहरूमाथि यो धर्मक्षेत्रको अवश्यै अनुकूल प्रभाव पर्नेछ भन्ने कुरा धृतराष्ट्रलाई राम्रोसँग थाहा थियो। सञ्जय श्रील व्यासदेवका शिष्य थिए। व्यासका कृपाले उनी धृतराष्ट्रका बैठकमा बसेर पनि कुरुक्षेत्रको युद्ध देख्न सक्दथे। त्यसै कारणले धृतराष्ट्रले युद्धस्थलको स्थितिका बारेमा सञ्जयसँग सोधे। हुन त पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको प्रश्नबाट उनका मनमा के रहेछ भन्ने कुरा दर्शिएको छ। उनले यहाँ जानी बुझी आफ्ना छोराहरूलाई मात्र कौरव भनेर पाण्डवहरूलाई त्यो उत्तराधिकारीबाट अलग्याउन खोजे। यसबाट आफ्ना भतिजाहरू अर्थात् पाण्डुका छोराहरूसँग धृतराष्ट्रको सम्बन्धको विशेष स्थिति कस्तो थियो भन्ने बुझ्न सकिन्छ। जसरी धानको खेतबाट अनावश्यक झारहरूलाई उखेलेर फ्याँकिन्छ, त्यसै गरेर धर्मका पिता भगवान् श्रीकृष्णले यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रको छोरो दुर्योधन जस्ता अवाचित झारलाई उखेलेर फ्याँकिदिनुहुन्छ।
र युधिष्ठिरद्वारा नेतृत्व गरिएका विशेष धार्मिक व्यक्तिहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आश यस विषयमा धेरै अगाडिदेखि नै गरिएको थियो। यही नै धर्मक्षेत्र र कुरुक्षेत्र शब्दको विशिष्ट सार्थकता हो, जो वैदिक र ऐतिहासिक महत्त्वभन्दा भिन्न छ। श्रील प्रभुपाद की जय।